Hello students, welcome to the channel. हामी क्वाड्रेटिक इक्वेशन्स पढ्दैछौँ र आज हामी यहाँनिर क्वेशन्सहरू सल्भ गर्दैछौँ फ्याक्टराइजेसन मेथडबाट। अब यहाँदेखि हामी धेरैवटा क्वेशन्सहरू सल्भ गर्नेछौँ, फ्याक्टराइजेसन मेथडलाई क्लियर गर्नेछौँ। त्यहाँबाट हामी क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने अरू मेथडहरू पनि डिस्कस गर्छौँ। यहाँ क्वेशन छ हामीसँग, युजिङ फ्याक्टराइजेसन फाइन्ड द रुट्स अफ x² + 6x + 5 = 0। र स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 सँग कम्पेयर गर्यो भने यो इक्वेसनलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्दाखेरि हामीसँग a = कति आउँदैछ भन्दाखेरि 1, b = 6 एन्ड c = 5। र प्रिभियस भिडियोमा हामीले फ्याक्टराइजेसन मेथड कसरीबाट क्वाड्रेटिक इक्वेसन सल्भ हुन्छ त्यसको एल्गोरिथम हामीले डिस्कस गरेको छौँ। त्यही एल्गोरिथम आज हामी एप्लाई गर्नेछौँ यो क्वेसन्समा। र फर्स्ट स्टेपमा हाम्रो थियो स्टेप 1 एल्गोरिथममा मल्टिप्लाई a एन्ड c। सो a त हामीसँग 1 छ एन्ड c इज 5। सो 1 × 5 हामीसँग 5 आउँछ। अब यो 5 आइसकेपछि यसको फ्याक्टर्सहरू निकाल्छौँ हामी। यसको फ्याक्टर्सहरू के हुनसक्छ भन्दाखेरि एउटा 1 × 5 हो, अर्को हामीसँग 5 × 1 पनि हुन्छ, तर यो दुइटै हामी सेम ट्रिट गर्छौँ। सो यसको एउटै मात्रै फ्याक्टर्स जस्तो मानौँ हामी 1 × 5। अब हामी के गर्छौँ भन्दाखेरि यो फ्याक्टर बनाइसकेपछि हामी यो कोएफिसिएन्ट जुन यो b छ मिडल टर्म, यसलाई हामीले यो फ्याक्टर्सहरूको फर्ममा लेख्न सक्नुपर्छ। जस्तै यहाँनिर म लेख्दैछु x² + यो 6 जुन छ यसलाई चाहिँ हामीले एक्सप्रेस गर्नुपर्छ इन द सम अर डिफरेन्स अफ द फ्याक्टर्स। हामीसँग फ्याक्टर्स 1 र 5 रहेछ। 1 र 5 हामीले यसको सम कति हुन्छ 6 हुन्छ, डिफरेन्स 4 हुँदैछ। त यहाँ चाहिँ 4 होइन, हामीलाई 6 आएको छ, त्यसो गर्दा हामीले सम लिनुपर्ने रहेछ। गर्दाखेरि हामीले यो 6 नलेखेर चाहिँ हामी के लेख्छौँ भन्दाखेरि 1 + 1 + 5 1 + 5 यसरी एक्सप्रेस गर्नुपर्छ। कोही बेला समबाटै एक्सप्रेस भइहाल्छ, कोही बेला डिफरेन्स पनि लिनुपर्ने हुन्छ। यो कुरा ध्यान दिनुपर्छ हामीले। र बाहिरबाट हाम्रो यहाँ के पनि छ टर्म भन्दाखेरि x। अहिले केही पनि बिग्रेको छैन, सेम कुरा हो, यही 6x नै हुन्छ हामीले यसलाई सल्भ गऱ्यो भने। +5 = 0। र यसलाई हामीले अब अलिकति सिम्प्लिफाई गऱ्यौँ भने 1 × x हामीसँग आउँछ x, +5 × x आउँछ हामीसँग 5x, +5 = 0। अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि हामी कमन निकाल्छौँ यो दुईवटा टर्मबाट। फर्स्टमा जहिले पनि याद गर्नुपर्छ हामीले 4वटा टर्म आएको हुन्छ, 1 2 3 4। फर्स्टमा हामीले यो दुईवटा टर्मबाट कमन निकालिहाल्छौँ। र दुईवटा टर्ममा कमन के छ भन्दाखेरि क्लियरली देखिरहेको छ, हामीसँग x कमन आउँदैछ। x कमन निकाल्यो भने x प्लस यहाँबाट x कमन निक्लेको छ 1 रह्यो। अब यो दुईवटा टर्ममा फेरि कमन हेर्नुपर्छ, यो साइनलाई एज इट इज यहाँ लेखिदिने। यो दुईवटा टर्ममा हामीसँग कमन 5 छ र ब्र्याकेटमा हामीले 5 कमन निकाले पनि यहाँनिर x रह्यो, प्लस यहाँबाट 5 कमन निक्लेको छ 1 = 0। अलवेज रिमेम्बर यो जुन हामीले ब्र्याकेटभित्र निकालेको छौँ यो सेम निक्लिनुपर्छ। विदिन ब्र्याकेटमा भएको टर्म चाहिँ सेम हुनु पऱ्यो। यदि हाम्रो डिफ्रेन्ट टर्म निक्लिँदैछ मतलब हामीले माथि कहीँनिर मिस्टेक गर्दैछौँ भनेर हामीले थाहा पाइहाल्नु पऱ्यो। अब फर्दर के गर्छौँ भन्दाखेरि यो दुईवटालाई फेरि हामी कमन निकाल्नु सक्छ। x + 1 कमन रहेछ। सो एउटा ब्र्याकेटमा हामी x + 1 र अर्को ब्र्याकेटमा हामीसँग रहन्छ x + 5 = 0। यसरी हामीले क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइज गर्यौँ, फ्याक्टर फर्ममा लेख्न सक्यौँ। यही इक्वेसन थियो अगाडि, यही इक्वेसन हो, हामीले फ्याक्टर फर्ममा यसलाई यसरी लेखेको छौँ। अब यो क्वाड्रेटिक इक्वेसन हो, यो दुईवटा टर्म मल्टिप्लाई भएर 0 हुँदैछ भनेपछि हामीले यसलाई के लेख्न सक्छौँ भन्दाखेरि आइदर x + 1 = 0 or x + 5 = 0। सो यहाँबाट x को भ्यालु आउँदैछ हामीसँग -1 र यहाँबाट आउँदैछ हामीसँग x को भ्यालु = -5। सो हामीले x को भ्यालुजहरू पायौँ, रुट्सहरू पायौँ हामीले 2 रुट्स। सो यसरी सल्भ गर्नुपर्छ हामीले फ्याक्टराइजेसनबाट। यो हाम्रो क्वेसन नम्बर 1 थियो। हामी यसरी नै धेरैवटा क्वेसन्सहरू गर्नेछौँ। र क्वेसन नम्बर 2 मा हामीसँग सिमिलर क्वेसन छ। हामीसँग एउटा क्वाड्रेटिक इक्वेसन दिएको रहेछ 4y² + 4y + 1 = 0। दिस इज क्वाड्रेटिक इक्वेसन इन विच भेरिएबल
इन वाइ। सधैँ एक्समा मात्रै हुँदैन, डिफ्रेन्ट भेरिएबल हुनसक्छ। एमा पनि हुनसक्छ, वाइमा हुनसक्छ, भेरिएबल क्यान बी एनिथिङ, जेड पनि आउनसक्छ। सो यसमा कन्फ्युज हुनु भएन। फर्म हाम्रो सेम छ। यदि हामीले जेनरल फर्मसँग हेऱ्यो भने इन प्लेस अफ ए हामीसँग 4 छ, बीसँग 4 छ अनि सी 1 छ। सो यो क्वेसन हामीले फेरि गर्दाखेरि अघिकै हामी एल्गोरिथमलाई नै फलो गरेर नै सल्भ गर्नुपर्छ। फर्स्टमा थियो हाम्रो मल्टिप्लाई ए एन्ड सी, 4 इन्टु 1। 4 इन्टु 1 गऱ्यो भने हामीसँग कति आउँछ भन्दाखेरि 4 आउँछ। अब यो 4 को फ्याक्टर्सहरू निकाल्ने गर्छौँ हामीले। 4 को फ्याक्टर्स 1 इन्टु 4, अर्को 2 टाइम्स 2 पनि हामीसँग 4 नै हुन्छ र यति नै हामीसँग 3 ले यसलाई जाँदैन, 4 ले यही कभर गरिहाल्यो। सो हामीसँग दुईवटा फ्याक्टर्सहरू रहेछ। अब यो दुईवटा फ्याक्टरको आइदर सम अर डिफरेन्स गऱ्यो भने हामीसँग एक्ज्याक्टली कति आउनु पऱ्यो भन्दाखेरि 4 आउनु पऱ्यो। यहाँनिर हामीले 4 + 1 5 हुन्छ, 4 मा 1 सबट्र्याक्ट गऱ्यो भने 3 आउँछ, गर्दाखेरि यो त हामीसँग नहुने रहेछ। चेक नेक्स्ट फ्याक्टर 2 - 2 त 0 आइहाल्छ, तर 2 + 2 हामीसँग जसको सम गऱ्यो भने, यसको सम गऱ्यो भने हामीसँग 4 नै आउँदैछ, जो एक्ज्याक्टली बी टर्म हुन्छ, मिडल टर्म। सो सम यसको हुने रहेछ। यो फ्याक्टर्स हामीले चुज गर्नु पऱ्यो र यसलाई गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा म क्वेसन लेख्दैछु 4y² + 4y + 1 = 0। यहाँनिर ध्यान दिनुपर्छ, हामीले एकदमै मिडल टर्मलाई मात्रै हामीले स्प्लिट गर्नु पऱ्यो। यसलाई यसको यो मेथडको नामै हो मिडल टर्म स्प्लिट पनि भन्छ यसलाई। अरू यो फर्स्ट र थर्ड टर्मलाई हामीले केही पनि चलाउनु पर्दैन। र यहाँनिर म फेरि लेख्दैछु फर्स्ट टर्म 4y² छ अनि प्लस अब यो बीलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ। बीलाई चेन्ज गरेर हामीले के बनायौँ भन्दाखेरि यो फ्याक्टर्सको हामीले सम लिने भएछ। सम गर्दाखेरि एक्ज्याक्टली 4 आउँदैछ। सो 2 + 2 अनि बाहिरबाट हामीसँग y पनि छ +1 = 0। र यहाँबाट हामीले अलिकति 4y प्लस यसलाई ब्र्याकेट बाहिर लेख्छौँ। ब्र्याकेट ब्रेक गर्दाखेरि 2 टाइम्स y, 2y + 2 टाइम्स y, 2y + 1 = 0। 4वटा टर्म आयो हामीसँग 1 2 3 4। अब यो दुईवटा टर्मबाट हामी कमन हेर्छौँ। यो दुईवटा टर्ममा हामीले कमन हेऱ्यो भने y कमन देख्दैछौँ क्लियरली हामी। यो दुईटैमा y पनि छ अनि नेक्स्ट 2 पनि कमन छ हामीसँग, 2y पनि कमन छ। 2y कमन निकाल्यो भने 2 टाइम्स 2 4, एउटा y हामीले यहाँ निकालेको छ, y प्लस 2y कमन सिकेको छ, यहाँनिर 1 रह्यो। यो साइन हामी एज इट इज यही लेख्छौँ। अब यो दुईवटामा कमन हेर्नु पऱ्यो फेरि। यो दुईवटामा केही पनि कमन देखेको छैन। जब यस्तो केही पनि कमन देख्दैन त्यतिखेर हामी 1 कमन निकाल्न सक्छ। 1 कमन हुन्छ त्यतिखेर हामी 1 लेख्छ र ब्र्याकेटमा भित्र एज इट इज त्यही लेखिदिन्छ 2y + 1 = 0। ब्र्याकेटभित्रको जहिले सेम टर्म आउनु पऱ्यो, 2y + 1 2y + 1। अब यो 2y + 1लाई पनि हामीले कमन निकाल्यो भने हामीसँग अर्को ब्र्याकेटमा रहन्छ 2y + 1 = 0। सो दुईवटा टर्म मल्टिप्लाई भएर 0 आउँदैछ। हामी लेख्न सक्छौँ आइदर 2y + 1 = 0, दिस टर्म = 0 और दिस टर्म 2y + 1 = 0। सो यहाँबाट सल्भ गऱ्यो भने हामीसँग आउँदैछ 2y = -1 और 2y = -1। सो यहाँबाट हामीले y = -1/2 और y = -1/2। यसरी हामी रुट्सहरू निकाल्न सक्छौँ। सो अझै हामी तिनवटा क्वेसन सल्भ गर्नेछौँ फ्याक्टराइजेसनबाट र हामी फ्याक्टराइजेसन मेथडलाई क्लियर गर्नेछौँ। सो हियर इज आवर क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 सेम क्वेसन, हामीसँग क्वाड्रेटिक इक्वेसन y² - 8y + 16 दिएको छ। यसको रुट्सहरू निकाल्नु भन्दैछ फ्याक्टराइजेसनबाट। जेनरल फर्मसँग कम्पेयर गर्दाखेरि हामीसँग a = 1, b = -8 एन्ड c = 16 छ। सल्युसन y² - 8y + 16 = 0। So multiply a and c. a is 1, c is 16. 1 into 16 is 16. र 16 को फ्याक्टर्सहरू हामी निकालिहाल्नेछौँ। 1 into 16 हुन्छ एउटा, अर्को हाम्रो 2 टाइम्स 8 अल्सो इक्वल्स टु 16 र 3 बाट हाम्रो हुँदैन, 4 बाट हुनसक्छ। 4 टाइम्स 4 इज 16, 5 बाट पनि हुँदैन, 6 बाट पनि हुँदैन, 7 8 रेस्ट हाम्रो फ्याक्टर्सहरू लगभग यति नै हुँदैछ। 16 को फ्याक्टर्सहरू हाम्रो यति हुँदैछ। र अब एउटा चेक गरौँ, कुनै पनि एउटा फ्याक्टर्सहरू हुनसक्छ,
कुनै पनि फ्याक्टर्सको सम अथवा डिफरेन्स चाहिँ हाम्रो एक्ज्याक्टली 8 हुनु पऱ्यो। क्लियरली देखिरहेको छ हाम्रो 4 + 4 8 हुँदैछ, गर्दाखेरि यो करेक्ट रहेछ। अब हामी अरू टर्मलाई चलाउँदैनौँ, वाइ स्क्वायर यतिकै लेख्छ, माइनस साइन पनि यतिकै लेख्छ, अनि ब्र्याकेटमा हामी 4 + 4 लेख्दैछौँ। यो फ्याक्टर हाम्रो करेक्ट छ र बाहिरबाट एउटा वाइ पनि छ, +16 = 0। नेक्स्ट हामीसँग आउँछ वाइ स्क्वायर माइनस 4 टाइम्स वाइ इज 4y, एगेन 4 टाइम वाइ इज 4y, यो माइनस पनि हाम्रो माइनस भयो, 4y +16 = 0। चारवटा टर्म आयो हामीसँग। अब हामी यो दुईवटा टर्ममा कमन हेर्छौँ। यो दुईवटा टर्ममा कमन हामीसँग क्लियरली वाइ देखिरहेको छ र वाइलाई कमन निकाल्यो भने हाम्रो वाइ -4 रहँदैछ। यहाँबाट हाम्रो साइन एज इट इज यही लेख्छ र यो दुईवटा टर्ममा कमन हेर्नु पर्दाखेरि हामीसँग 4 कमन छ। 4 कमन छ र ब्र्याकेटभित्र माइनस टाइम्स माइनस हाम्रो प्लस हुन्छ, यहाँ वाइ रह्यो, माइनस इन्टु प्लस इज माइनस, 4 टाइम्स 4 इज 16 = 0। वाइ -4 वाइ -4 ब्र्याकेटभित्रको टर्म सेम आउनु पऱ्यो र यसलाई पनि हामी कमन निकाल्छौँ। वाइ -4 कमन निकाल्यो भने एउटा ब्र्याकेटमा अर्कोमा हामीसँग रहँदैछ वाइ -4 = 0। अब आइदर y -4 = 0 or y -4 = 0. Either this term equals to 0 or this term equals to 0. So यहाँबाट क्लियरली y = 4 आउँदैछ or y = 4 आउँदैछ। हामीसँग 2 रुट्स बट इक्वल रुट्स आउँदैछ।